मन्दिरहरू निकै पुरा निर्माण हुन बाँकी छ र आगामी दिनहरूमा ढिलासुस्ती नभइकन अबदेखि चाहिँ चाँडो चाँडो चाहिँ रिकन्स्ट्रक्सनलाई अगाडि बढाउनु हुन सबै सम्बन्धित निकाय र महानगरपालिकाको तर्फबाटै हामीले गर्न सक्ने चिजहरू प्रति तत्पर छौँ भन्ने कुरा भन्न चाहन्छु। र आज निकै खुसी लागेको छ, यो मेरो बाल्यकाल भएको ठाउँ यहाँनिर अघि हामी भित्र पनि गएको थियौँ, हामी बसेको क्वार्टरहरूमा पुरानो नयाँ बिल्डिङ चाहिँ भत्किसकेको रहेछ तर पुरानो चाहिँ बाँकी नै छ। म यहाँ जलजला स्कुल पढेको, त्यहाँ चाहिँ आज जान पाइनँ। 32 नम्बर वार्डमा पनि कुरेर बस्नुभएको छ र अरू ठाउँमा पनि कार्यक्रम भएको हुनाले निकै खुसी लागेको छ र सम्झनाहरू पनि पुरानो ताजा भएको छ। हामीले पहिला यहाँ चङ्ग उडाउँदाखेरि छत छतबाट अर्को छत जान मिल्थ्यो, यसपालिको पनि दसैँमा सोचिरहेको छ चङ्ग उडाउनलाई चाहिँ नर्देवी नै आउनु पर्ला भनेर त्यति बेला, अनि त्यति बेला पनि सबै यो नर्देवी हामी बिहान वार्डको भिजिट गर्छौँ, बिहान 6 बजेदेखि 10 बजे अफिस आउनुभन्दा अगाडि विभिन्न वार्डहरूमा गइसकेको छ, यता आउन बाँकी पनि छ, फेरि पनि आउने नै छु। र आज चाहिँ छोटो समय भएको हुनाले 10 बजेसम्मको भन्नुभएको थियो, त्यही भएर आज चाहिँ अलिक चाँडो बिदा दिनलाई चाहिँ तपाईँहरूसँग अनुमति चाहन्छु र तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना, नमस्कार, जय लोकतन्त्र।